यसको लागि साथीहरु तपाई पहिला जानुपर्ने हुन्छ टिकटकमा जानु होला। त्यसपछि तल नेर आउनु होला, मीमा जानु होला, मीमा एकचोटी क्लिक गर्नु होला, मीमा। त्यसपछि माथि नेर जानु होला, टिकटकको प्रोफाइलमा जानु होला, माथि नेर एकचोटी क्लिक गर्नु होला प्रोफाइलमा। त्यसपछि तल नेर आउनु होला प्रोफाइलमा एकचोटी यहाँ नेर क्लिक गर्नु होला पेन्सिल जस्तो आइकनमा। यहाँ नेर एकचोटी क्लिक गर्नु होला। त्यसपछि एउटा कुनै पनि तपाईको एउटा फोटो लिनु होला यहाँबाट यसरी प्रोफाइल फोटो लिनु होला यहाँबाट यसरी। म जस्तै एउटा प्रोफाइल फोटो लिन्छु यहाँबाट यसरी म यो फोटो लिन्छु। कन्फर्ममा एकचोटी क्लिक गर्नु होला फेरि। त्यसपछि यसलाई साइज मिलाउनु होला राम्रोसँग, यसलाई साइज मजाले मिलाउनु होला। लगभग मिलिसकेको छ। यहाँ सेभ भन्ने लेखेको छ, यहाँ एकचोटी क्लिक गर्नु होला, सेभमा एकचोटी क्लिक गर्नु होला, सेभमा एकचोटी क्लिक गर्नु होला। यहाँनेर यहाँ अपलोड भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ अपलोड भइरहेछ। अपलोड भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ माथिनिर पनि आइसकेको छ, तल पनि आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ। यसरी नै तपाईले सजिलैसँग आफ्नो टिकटकको प्रोफाइल चेन्ज गर्न सक्नुहुन्छ। ल त साथीहरु आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला। ओके बाइ बाइ।